नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक पुस्तकका हरेक विषयका हरेक पाठको हामीले भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ तपाईँहरू हाम्रो च्यानलसम्म जानुहोला हाम्रो च्यानलमा पुगेर तपाईँले के गर्नु सक्नुहुन्छ त आफूले नजानेका कुराहरू मजासँग खोजी खोजी र आफूले अहिले पढ्दै गरेका विषयहरू तपाईँले खोजी खोजी पढ्न सक्नुहुनेछ तपाईँहरूलाई धेरै सहायता हुनेछ र हामी हामीलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलमा गएर हाम्रो हामीले बनाएका भिडियोहरू आफूले पढ्न चाहेका कुराहरू मजासँग खोजी खोजी पढ्नुहुनेछ र हामीलाई साथ र सहयोग दिनुहुनेछ र त्यसका साथसाथै मलाई के पनि विश्वास छ कि तपाईँले हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने आफ्नो छर छिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू आफ्ना प्रियजन आफ्ना मिल्ने हितैसी मित्रहरूलाई पनि तपाईँले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्नको लागि सल्लाह र सुझाव दिनुहोला है त फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू के छ तपाईँहरूले भन्नुहोस् सबैजना ठिक हुनुहुन्छ कि है सन्चै हो नि सबैजना पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला कतिपय भाइ बहिनीले बोलिरहेको मैले सुनिरहेको छु सन्चै छु सर के कस्तो हुनुहुन्छ भनेको छन् म पनि सन्चै छु है सन्चै भएर त तपाईँहरूले पढाउन आएको हो नि ल अब हामी हाँसो मजाक रमाइलो गर्दै आज हामी यो कक्षा चारमा रहेको मेरो विज्ञान तथा थाहा हो मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय विषयको हामी क खण्डमा रहेको यो विज्ञान भन्ने खण्ड अथवा विज्ञान भन्ने पाठ आज हामी सुरु गर्दैछौँ यसको हामी पाठ तेह्रमा पुगिसकेका छौँ है भाइ बहिनीहरू ल हेर्नुहोस् पाठ तेह्रमा हामी पुगिसकेका छौँ र आज हामी पाठ तेह्रमा रहेको मौसम के मौसम भन्ने पाठ आज हामी पढ्न जाँदैछौँ है त ल भाइ बहिनी हामी अब मौसम भन्ने पाठ पढ्नेछौँ पहिला यो पढ्नुभन्दा पाठ पढ्नुभन्दा अगाडि हामीले आफ्नै वरपरको वातावरणको बारेमा केही कुराहरू सिकौँ है त हुन्छ हुन्छ कि हुँदैन भन्नुहोस् त तपाईँहरूले पक्कै पनि हुन्छ भन्नुभएको छ होला मलाई धेरै खुसी लाग्यो ल भाइ बहिनीहरू ल भन्नुहोस् त तपाईँको आजको मौसम कस्तो छ बाहिर गएर हेर्नुहोस् त हो कतिपय भाइ बहिनीले भन्नुभएको छ सर यहाँ त हुस्सु लागेको छ कस्तो जाडो छ है जता कतै हेऱ्यो कुहिरो कुहिरो देखिन्छ हुसु हुसु देखिन्छ मान्छेको अगाडि भएका मान्छेहरू पनि देखिन्न भन्नुभयो होला कतिपयले <laughs> के भन्नुहुन्छ सर बाहिर त पानी परिरहेको छ धेरै पानी परिरहेको छ म त घरमै तातो ता ता भएर तपाईँको भिडियो हेरिरहेको छु भन्नुभएको छ कतिपयले के भन्नुहुन्छ सर बाहिर त धेरै घाम लागेको छ नि एकदम धेरै घाम लागेको छ चर्को भन्नुहुन्छ कतिपयले के भन्नुहुन्छ होला सर बाहिर त घाम पानी परिरहेको छ कतिपयले होइन सर यहाँ त बादल लागेको छ कालो बादल लागेको छ अब पानी पर्छ कि जस्तो भन्नुभएको होला कतिपयले के भन्नुहुन्छ होइन सर यहाँ त हावाहुरी लागेको छ पुरै धेरै हावाहुरी लागेको छ हाँगाहरू यहाँ भाँचिएका छन् बाहिर निस्किन पनि गाह्रो छ कतिपयले असिना पानी परिरहेको छ सर भनेर भनिरहनु भएको छ है त अब हामीले बुझ्नु पऱ्यो के हुन्छ त हामी सबैले थाहा छ असिना पानी पर्दा के हुन्छ घाम लाग्दाखेरि कस्तो हुन्छ होइन कतिपय ठाउँहरूमा हिउँ पनि परिरहेको हामीले देखेका पनि छौँ कतिपय भाइ बहिनीको घरमा पनि हिउँहरू परिरहेको होला त्यो गाउँमा होइन कतिपयकोमा के हुन्छ घाम पुरा टना टन लागेको होला कपडाहरू धुँदै सुकाउँदै हुनुहुन्छ होला होइन कतिपयको पानी परेर बाहिर पनि निस्किनु भएको छैन होला कति कामहरू रोकिएर बसिरहनु भएको छ होला होइन हो यी के हुन् त यिनीहरू मौसमका प्रकारहरू हुन् है त हामीले अहिले कुरा गरेको के हुन् त मौसमका प्रकारहरू यस्ता यस्ता प्रकारका मौसमहरू हुनसक्छ भनेको है त त्यस्तै तपाईँहरूको गाउँठाउँमा पनि एउटा अहिले प्रकार चलिरहेको होला मौसमको है अब हामीले मौसम भनेको के हो भन्दाखेरि यो मौसमलाई हामीले अङ्ग्रेजीमा वेदर भन्छौँ है लेखौँ डब्लु चर e वेदर वेदर भनेको के रहेछ भाइ बहिनीहरू मौसमलाई हामीले इङ्ग्लिसमा वेदर भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है हो त्यस्तै यो वेदर अथवा मौसम भनेको के रहेछ भन्ने कुरा पनि हामीले बुझ्नु पऱ्यो ल भन्नुहोस् त के रहेछ होला तपाईँले के बुझ्नुभएको छ भन्नुहोस् त हो कुनै पनि ठाउँमा है त कुनै पनि ठाउँमा भएको घाम पानी र हावाको अवस्थालाई हामीले मौसम भन्छौँ भनेर बुझ्नु पऱ्यो के कुनै पनि ठाउँमा घाम पानी र हावाको अवस्थालाई हामीले मौसम भन्छौँ भन्यो जस्तै कुनै पनि कुनै कतिपय भाइ बहिनीको घरहरूमा के छ गाउँमा के भइरहेको होला बादल लागेको होला होइन त्यो हावाको कुराले भयो के भयो बादलले घाम सेक्यो घामै देखिएन कतिपय भाइ बहिनीको गाउँघरतिर के भएको होला पुरा ट ट घाम लागेको होला तातो न तातो भएको होला होइन कतिपयमा के छ पानी परिरहेको होला हो ती पानी घाम र हावाको अवस्थालाई नै हामीले के भन्ने रहेछौँ त सही मौसम भन्ने रहेछौँ है के भन्छौँ भाइ बहिनीहरू स्याबास मौसम भन्ने रहेछौँ है त र यसरी हामीले के गर्यौँ मौसमको बारेमा थोरै सानो छोटकरीमा केही कुराहरू बुझिसक्यौँ तपाईँले बुझिसक्नुभयो अब हामी के गर्छौँ त भाइ बहिनीहरू यो पाठमा दिएका र मौसमहरू के हुनसक्छ जस्तै म त्यो पनि भन्छु है त घाम लाग्ने पनि एउटा मौसम हो बादल लाग्ने हिउँ पर्नु वर्षा पर्ने झरी लागेको लागे हुने लागे होरी बतासहरू चल्नु के हुन्छ मौसमका प्रकारहरू हुन है त्यस्तै विभिन्न प्रकारका मौसमहरू मेरा यहाँ कक्षा चारमा पढ्ने भाइ बहिनीहरूको गाउँको वरिपरि भइरहेको होला है त सबैकोमा फरक फरक होला है सबैकोमा घाम लाग्ने सबैकोमा हिउँ पर्ने हुँदैन था। है त ठाउँअनुसार पनि मौसम के हुन्छ परिवर्तन भइरहेको हुन्छ यो कुरा पनि हामीले बुझ्न पर्ने जरुरी छ है तपाईँहरूले होला ल अब यो मौसमको बारेमा हामी पढ्न पढ्न थालिसकेका छौँ ल मैले पाठ पढेर सुनाउँछु तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् अनि नजानेका कुराहरूलाई पनि ड्याङ्के ड्याङ सोध्ने है त फोन हान्ने सोध्ने सर मैले कुरा बुझेन यति धेरै प्रश्न सोध्नुहोस् कि मलाई नै पागल बनाउनु है त तपाईँहरूले धेरै प्रश्नहरू सोधेर पागल फेरि जानेको प्रश्न सोध्ने होइन नि मैले फेरि तपाईँलाई सोध्छु राम्रोसँग पढ्ने है ल यति काम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू ल अब यहाँ हेरौँ है त के लेखेको रहेछ पढौँ है हामीले मौसमको बारेमा अलिकति चियो चर्चाहरू गरिसकेका छौँ ल हेर्नुहोस् यहाँ के लेखेको रहेछ यहाँ तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ यो के को हो ल भन्नुहोस् त घाम लागेको छ होइन मान्छेले छाता ओढेर हिँडिरहेको छ यो के रहेछ गर्मी मौसम रहेछ भन्ने हामीले थाहा भयो है त गर्मीमा हामी के गर्छौँ घर बाहिर बस्छौँ शीतलमा बस्छौँ होइन त्यस्तै यहाँनिर हेर्नुहोस् त्यो आमाले के गरिरहनु भएको छ पङ्खा हल्लाइरहनु भएको छ छाता ओढेको छ है त के रहेछ गर्मी मौसम रहेछ है ल अब यहाँ के लेखेको रहेछ पढौँ है सबैजनाले पढ्ने अनि बुझ्ने है त प्रकृतिमा विभिन्न किसिमका घटनाहरू नियमित रूपमा घटिरहेका हुन्छन् हेर्नुहोस् यो हाम्रो प्रकृतिमा के हुने रहेछ त विभिन्न किसिमका घटनाहरू नियमित रूपमा घटिरहेका हुन्छन् जस्तै बाढी पहिरो जाने होइन बाढी आउने पहिरो लाग्ने होइन त्यस्तै अरू के आँधी बेरीहरू आउने अरू के आगो लागि हुने विभिन्न किसिमका नयाँ नयाँ प्रजातिका रोगहरू आउने जस्तै कोभिडहरू होइन यस्तो के त विभिन्न किसिमका घटनाहरू हाम्रो यो प्रकृतिमा घटिरहने रहेछन् बेला बेलामा भइरहने रहेछ भनेर बुझ्नु पऱ्यो है तिमीले यी घटनाहरू बारे ध्यान दिएर सोच्ने गरेका छौ भनेर यहाँ सोधेको छ कि तपाईँहरूले यस्ता घटनाहरू आउँछ होइन भइरहेको हुन्छ यिनीहरू के कसरी हुन्छ भनेर तपाईँहरूले सोच्नुहुन्छ कि नै भनेर तपाईँहरूलाई प्रश्न गरेको छ पक्कै पनि सोच्नुहुन्छ होला नि यस्तो विनाशकारी होइन विभिन्न किसिमका घटनाहरू घट्दाखेरि त आफूलाई पनि त नरमाइलो लाग्छ होइन सुन्दाखेरि नै अलि नरमाइलो लाग्छ अझ घट्यो भने त झन् धेरै नरमाइलो लाग्छ होइन हामीले सोच्छौँ होला हामीले बिहानको समयमा जाडो अनुभव गर्छौँ हेर्नुहोस् तपाईँहरू बिहानको समय समयमा के हुन्छ उठेपछि के हुन्छ जाडो जस्तो लाग्छ सिरकभित्र छोपिनुहुन्छ होला पसेर जाडो छ म अझ एकछिन सुत्छु भन्नुहुन्छ होला होइन त्यसै घाम उदाएपछि के हुन्छ बिस्तारै बिस्तारै उदा, उदा, पुसी गाँ। पुसी गाँ गर्मी बढ्दै जान्छ हेर्नुहोस् है हामीले केही नयाँ कुरा पढेका छैनौँ हाम्रै दैनिकी पढिरहेका छौँ है त के हुन्छ बिहानमा उठ्न हामीले झ्याउ लाग्छ किन जाडो हुन्छ भनेर त्यसपछि घाम उदा उदाइसकेपछि के हुन्छ त घाम लागेपछि के हुन्छ बिस्तारै बिस्तारै गर्मी बढ्दै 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 जान्छ भनेको छ है त हामीलाई थाहा छ त्यस्तै कहिलेकाहीँ एकैछिनमा बादलले सूर्यलाई ढाकिदिन्छ हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ त एकैछिनमा बादलले सूर्यलाई ढक्प के गर्छ धपक्क ढाकिदिन्छ र पानी पर्न सुरु हुन्छ हेर्नुहोस् एक्कासी एक्कासी हामीले घाम लागिरहेको हुन्छ एक्कासी बादल लाग्छ अनि के हुन्छ त पानी पर्न सुरु हुन्छ तपाईँहरूलाई पनि थाहा छ होला खेल्दा खेल्दै पानी आएको होइन त्यस्तै अग्लो उचाइमा भएको ठाउँतिर पानीको सट्टा हिउँ पर्छ हेर्नुहोस् अब हामीले थाहा पाउनु पऱ्यो है हिउँ कतातिर पर्ने रहेछ त उच्च उच्च अथवा अग्लो उचाइ भएको ठाउँमा हिउँ पर्ने रहेछ जस्तो पहाड र तराईमा पानी पर्छ भने ठुलो ठुलो हिमालहरूमा होइन ठुलो ठुलो पहाडको चुलीहरूमा के हुने रहेछ त पानीको सट्टा हिउँ पर्ने रहेछ भनेर हामीले बुझ्नुपर्छ है त त्यस्तै कुनै समयमा हुरी बतासहित वर्षा हुन्छ तपाईँहरूले हिउँ परेको देख्नुभएको होला है कि देख्नुभएको छैन भन्नुहोस् त पक्कै पनि देख्नुभएको छ होला हिउँ किन पर्ने रहेछ त उच्च उच्च ठाउँमा हिउँ पर्ने रहेछ पानी नपरेर भन्ने कुरा हामीले बुझ्नुपर्छ है त त्यस्तो ठुलो ठुलो ठाउँहरूमा उच्च उच्च होइन अग्लो अग्लो ठाउँहरूमा होइन अग्लो उचाइ भएका ठाउँहरूमा कहिले पनि पानी पर्दैन है त्यहाँ सधैँ हिउँ पर्छ है त त्यस्तै हामी बसेको ठाउँमा घाम पानी हावाको अवस्था छिनछिनमा परिवर्तन आउने गर्दछ तपाईँहरूले पनि थाहा छ होला कहिले घाम लाग्छ कहिले पानी पर्छ कहिले एक्काइसी ठुलो हावाहरू आइरहेको हुन्छ कहिले एक्काइसी बादलले आकाश ढाकेको हुन्छ यो कुरा हामीलाई थाहा छ है त परिवर्तन हुन्छ भनेको है त हाम्रो मौसमहरू के हुने रहेछ परिवर्तन हुने रहेछ यस किसिमका घटनाहरूलाई मौसममा आउने परिवर्तन भनिन्छ भनेर भनेको छ हेर्नुहोस् के भनेको छ हाम्रो गाउँठाउँमा के हुन्छ त हामी बसेको ठाउँमा कहिले घाम पानीहरू हावाहरू चीन चीन को अवस्थाहरू के हुन्छ छिनछिनमा परिवर्तन आउने रहेछ यस किसिमका घटना घटनाहरूलाई नै हामीले मौसम भन्ने रहेछौँ मौसममा आउने परिवर्तन भन्ने रहेछौँ मौसमलाई के भनिन्छ भनेर यहाँ तपाईँलाई प्रश्न गऱ्यो अब हामीले भर्खर पढेको के पढेको घाम पानी हावाको अवस्थामा छिनछिनमा परिवर्तन आउनेलाई हामीले मौसम भन्छौँ भनेर हामीले भन्नुपर्छ है यहाँ तल पनि लेखेको छ तिमी भन्न सक्छौ भनेर सोधेको छ तपाईँहरूले अब मौसम भनेको के हो बुझ्नुभयो कि नै भनेर तपाईँलाई सोधेको छ हामीले बुझिसक्यौँ के रहे रहे रहेछ त के रहेछ भन्नुहोस् त घाम पानी र हावाको अवस्थामा छिनछिन परिवर्तन आउनेलाई हामीले के भन्ने रहेछौँ मौसम भन्ने रहेछौँ भनेर अगाडि पनि मैले तपाईँलाई भनिसकेको छु तपाईँहरूले पनि बुझिसक्नु भएको छ है त ल अब यहाँ लेखेको छ मौसम भनेर तपाईँलाई परिभाषा पनि दिएको रहेछ यहाँ हेरौँ है त कुनै निश्चित ठाउँको निश्चित निश्चित समयमा भएको घाम पानीको अवस्थालाई मौसम भनिन्छ जसलाई हामीले मौसमलाई इङ्ग्लिसमा के भनेर पढेका थियौँ भाइ बहिनीहरू वे हो वेदर भनेर पढेका थियौँ है त के भनेर वेदर भनेर पढेका थियौँ मैले माथि पनि लेखेको छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त के रहेछ त मौसम भनेको कुनै निश्चित ठाउँको निश्चित समयमा भएको घाम पानी र हावाको अवस्थालाई मौसम भनिन्छ भनेको है त त्यस्तै मौसमहरू के हुन्छ त विभिन्न ठाउँहरूमा भिन्न भिन्न प्रकारका हुन्छन् है जस्तै तपाईँले तराईबाट पढिरहनु भएको छ भने त्यहाँ तराईमा घामहरू लागिरहेको हुनसक्छ या त पानी परिरहेको छ होला है त्यस्तै पाहाडमा बस्नुहुन्छ भने ठिक्कको घाम लागेको होला अथवा पानी पर्दैछ होला बादल लागेको होला त्यस्तै हिमालमा तपाईँहरू बस्नु छ भने हिउँहरू परिरहेको तपाईँले अहिले देख्न सक्नुहुन्छ है त त्यस्तै के रहेछ त मौसम पनि समय समयअनुसार परिवर्तन हुने रहेछ है त परिवर्तनशील रहेछ है त त्यस्तै मौसम भनेको के रहेछ त कुनै पनि ठाउँको निश्चित समयमा भएको घाम पानी र हावाको अवस्थालाई मौसम भनिने रहेछ भनेर यहाँ रह हामीले पढ्यौँ यो कुरालाई तपाईँले आफ्नो कपीमा सार्नु होला ल अब अगाडि बढौँ त्यसैले मौसम ठाउँ र समयअनुसार फरक फरक हुन्छ हेर्नुहोस् ठाउँ र समयअनुसार फरक फरक हुन्छ भनेर हामी भर्खरै कुरा गऱ्यौँ एकै समयमा कुनै ठाउँमा घाम लागेको र कुनै ठाउँमा बादल लागेको तिमीले देखेका छौ भनेर सोधेको छ एउटा यस्तो समय होइन तपाईँले यस्तो देख्नुभएको छ भनेर तपाईँले एउटा प्रश्न गरेको छ कस्तो एकै समयमा बादल र घाम लागेको तपाईँहरूले देख्नुभएको छ भनेर सोधेको छ पक्कै पनि देख्नुभएको छ होला आफ्नै गाउँको आधी भागमा घाम लाग्छ आधी भागतिर बादल लागेको हुन्छ तपाईँहरूले देख्नुभएको छ होला है कतै घाम लागेको हुन्छ कतै बादल लागेको हुन्छ है त यस्तो किन भएको होला विचार गर भनेको छ किन हुन्छ होला त्यस्तो किन हुन्छ होला ल भन्नुहोस् त हो किन ठाउँले पनि फरक पार्छ है त ठाउँले पनि फरक पार्छ ठाउँ फरक भएर यस्तो भएको हो है त ल अब यहाँ तपाईँहरूलाई दिएको छ मौसमका किसिमहरू भनेको छ है त मौसमका प्रकारहरू अब हामी पढ्छौँ है हामीले अहिले के गर्यौँ मौसम भनेको हो मौसम भनेको हामीले पढ्यौँ के रहेछ त निश्चित समयमा कुनै पनि ठाउँमा निश्चित समयमा भएको घाम पानी र हावाको अवस्थालाई हामीले मौसम भन्ने रहेछौँ है त त्यस्तै मौसमहरू के रहेछ ठाउँ र समयअनुसारहरू के हुने रहेछ फरक फरक हुने रहेछ होइन त्यस्तै एकै ठाउँमा कुनै कुनै बेला कस्तो हुन्छ त एउटै गाउँमा पनि आधा गाउँतिर पानी परिरहेको हुन्छ आधा गाउँतिर घाम लागेको हुन्छ है त यस्ता कुराहरू हामीले पढिसकेका छौँ अब हामीले के पढ्दैछौँ त मौसमका किसिमहरू अब के कस्ता मौसमहरू हुन्छन् है त अब हामीले थाहा छ बादल लाग्ने एउटा बादल लाग्ने मौसम भयो होइन त्यस्तै हिउँ पर्ने पानी पर्ने होइन हुरी बतास चल्नु यिनीहरू के हुन् त मौसमका किसिमहरू हुन् है त मैले अगाडि पनि भनेको थिएँ अब त्यस्तै अब यहाँ हामी यो मौसमका किसिमहरूमा पढ्दैछौँ भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला है ल सबैजनाले पढाउँ है त ल हेर्नुहोस् यहाँ तपाईँलाई लेखेको रहेछ के लेखेको छ लेखे तपाईँहरूको पुस्तकमा हेर्नुहोस् त हेर्नुहोस् त यहाँ के छ कपडाहरू उडाइरहेको छ हावाले आँधी हुरी भन्छ है त यसलाई हुरी बतास भनिन्छ है लेख्नुहोस् हुरी बतास लागेको छ हेर्नुहोस् त यो यो अङ्कल यतातिर भागिरहेको छ यो आन्टी यतातिर भागिरहनु भएको छ हुरी बतासबाट बाँच्नको लागि यिनीहरू के हुन् त मौसमका किसिमहरू होइन त मौसमका किसिमहरूमध्ये एउटा हुरी बतास रहेछ है त्यस्तै पानी पर्ने हुन्छ गर्मीयाम हुन्छ बादल लाग्ने हुन्छ हिउँ पर्नु हुन्छ है त यस्तो विभिन्न किसिमहरू छन् अब हामी पढ्नेछौँ ल हेर्नुहोस् ल भाइ बहिनीहरू सबैजनाले पढ्नुहोस् त यहाँ के लेखेको रहेछ पढ्नुहोस् है के लेखेको रहेछ ल भन्नुहोस् त हो यहाँ लेखेको रहेछ मौसम विभिन्न किसिमको हुन्छ हामीलाई थाहा छ धेरै प्रकारका मौसमहरू हुन्छन् भन्ने कुरा हामीले अगाडि पनि थाहा पाइसकेका छौँ है त कस्तो हुने रहेछ मौसमहरू विभिन्न किसिमका हुने रहेछ किसिम किसिमका हुने रहेछ है त जसरी तपाईँको कक्षामा के छ विभिन्न जात जातिका को हुनुहुन्छ विद्यार्थीहरू हुनुहुन्छ त्यस्तै मौसम पनि विभिन्न किसिमको हुने रहेछ है यो छोटो समयमा परिवर्तन भइरहन्छ हेर्नुहोस् यो मौसम के हुने रहेछ त एकैछिनमा छिनछिनमा छोटो समय भनेको छिनछिनमा परिवर्तन भइरहन्छ भनेर यहाँ लेखेको छ हामीलाई पनि थाहा छ एक्कासी कहिले बादल लाग्छ कहिले घाम लाग्छ कहिले पानी पर्ला जस्तो हुन्छ कहिले हावाहरू चल्छ है त यो के हुन्छ परिवर्तन भइरहने रहेछ के मौसम तिमीले कस्तो कस्तो मौसम परिवर्तन भएको अनुभव गरेका छौ भन्न सक्छौ भनेर यहाँ तपाईँलाई सोधेको छ तपाईँहरूले आजसम्म के कस्ता मौसमहरू तपाईँहरूले परिवर्तन भएको अनुमान गर्नुभएको छ ल भन्नुहोस् त हो कतिपयले हावा लागेको कतिपयले हुरी बतास चलेको कतिपयले चर्को घाम लागेको कतिपयले धेरै पानी परेको होइन कतिपयले बादल लागेको कतिपयले घाम र पानी परेको मौसमहरू तपाईँले मौसमका किसानहरू किस किसिमहरू तपाईँले अनुभव गरिसक्नु भएको छ होला है के गर्नु भएको छैन भन्नुहोस् त कि घरमा मात्र बस्नु त हुँदैन होला होइन पक्कै पनि बाहिर पनि हिँड्नुहुन्छ होला बादल लागेको पानी परेको हावा लागेको यी कुराहरू तपाईँलाई थाहा नै छ होला है त यहाँ पनि लेखेको छ घाम लाग्नु हेर्नुहोस् यिनी मौसमका किसिमहरू हुन् घाम लाग्नु बादल लाग्नु हिउँ पर्नु वर्षा हुनु झरी पर्नु हुरी बतास चल्नु के रहेछन् त मौसमका किसिमहरू हुन् हेर्नुहोस् के रहेछन् यिनीहरू मौसमको किसिमहरू रहेछ के कि के बादल लाग्नु हिउँ पर्नु झरी पर्नु होरी बतास चल्नु घाम लाग्नु वर्षा हुनु यिनी के रहेछन् इन्यार त मौसमका किसिमहरू रहेछन् यस्ता मौसमहरू हामीले अनुभव गरिसकेका छौँ है तपाईँहरूले पनि अनुभव गरिसक्नु भएको छ है त त्यही तपाईँले अनुभव गरेका मौसमहरूको बारेमा नै यहाँ पढिरहेका छौँ ल हेर्नुहोस् यहाँ अर्को लेखेको छ आकाश सफा भएको समयमा राम्ररी घाम लाग्न पाउँछ हेर्नुहोस् कतिखेर घाम लाग्न पाउनु रहेछ त जब आकाश सफा हुन्छ कतिखेर आकाश सफा भएको बेलामा राम्ररी घाम लाग्न पाउँछ लेखेको छ हामीले पनि देखेका छौँ है त आकाशमा हेरेपछि बादलहरू छैन भने के हुन्छ ए आज त मजासँग राम्रोसँग घाम लाग्ने रहेछ भनेर बुझ्नुहुन्छ नि कपडा सपडा धोएर कपडाहरू पनि सुकाउनुहुन्छ होला आए आज त घाम लाग्छ है पर्छ कपडा सपडा पर्छ भन्नुहुन्छ होला तपाईँको मम्मीले पनि है त र यसरी हामीले के थाहा था पायौँ त था। यदि आकाश सफा भएको छ भने राम्रोसँग घाम लाग्ने रहेछ होइन यस अवस्थामा हामी के गर्छौँ त तातो तातो अनुभव गर्छौँ हेर्नुहोस् घाम लागेपछि के हुन्छ तातो तातो हुन्छ होइन कस्तो गर्मी गर्मी लाग्यो जस्तो तपाईँलाई अनुभव गर्नुहुन्छ तातो भएको अनुभव गर्नुहुन्छ है त्यस्तै सूर्यको तापको कारणले गर्दा गर हेर्नु सूर्यको तापको कारणले गर्दा हामीले अगाडिको तापको शक्ति भन्ने अगाडि शक्ति भन्ने पाठ पढेका थियौँ होइन त्यहाँको तापको शक्ति अथवा ताप शक्ति भनेर हामीले धेरै पढेका थियौँ अब हेर्नुहोस् त्यसको कुरा यहाँ आउँछ सूर्यको तापको कारणले गर्दा कुवा पोखरी तलाउ नदी समुद्र आदिको पानी केमा परिणत हुन्छ भाइ बहिनीहरू हो बाफमा परिणत हुन्छ है त अथवा परिवर्तन हुन्छ है के हुने रहेछ त सूर्यबाट आएको तातोले तापले के गर्ने रहेछ त कुवा पोखरी तलाउ समुद्र आदिमा रहेको पानी बाफमा परिवर्तन गराउने रहेछ है त बाफमा हरेक पानीका करण कणहरू मिलेर बादल बन्छ भनेर लेखेको छ के भनेको छ भाइ बहिनीहरू ल भन्नुहोस् त बाफमा यहाँ लेखेको छ हरेक पानीका कणहरू मिलेर के भन्छ भन्नुहोस् त बादल रहे बन्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है बादल कसरी बन्ने रहेछ त बाफमा रहेका पानीका कणहरू पानीका साना साना छिटा बिटाहरू तिनलाई कण भन्छ कणहरू मिलेर के भन्ने रहेछ बादल, रहे बादल, ले ले बादल बन्ने रहेछ है त त्यसै यही बादलले सूर्यलाई ढाकेमा बादल लागेको भनिन्छ भनेको छ अब हामीले बादल लागेको भनेर कसरी भन्ने रहेछ त यदि घाम लागिरहेको छ होइन अथवा सूर्य रहेको छ एक्कासी बादल सूर्यको प्रकाशलाई छेक्यो भने हामीले हा के भन्ने रहेछ त बादल लागेको भनेर हामीले भन्ने रहेछौँ है त त्यस्तै तिमीले कहिलेकाहीँ जमिनको सतहसँगै बादलले ढाकेको देखेकै होला भनेको छ के भनेको छ कहिलेकाहीँ जमिनको सतहसँगै बादलले ढाकेको देखेकै होला भनेको छ यस अवस्थालाई बादल यस अवस्थाको बादललाई के भनिन्छ होला भनेको छ के भनिन्छ होला ल भन्नुहोस् त जमिनको सतहसँगै बादलले ढाकेको हामीले देखेका छौँ कि छैनौँ भन्नुहोस् त तपाईँहरू देख्नुभएको छ जमिनको सतहसँगै बादलले ढाकेको केही देख्नुभएको छ कि छैन भन्नुहोस् त पक्कै पनि देख्नुभएको छ होला है त यसलाई के भन्नुहुन्छ छ भन्नुहोस् कालो बादल मडारिएको भनिन्छ है के भनिन्छ कालो बादल मडारिएको भनिन्छ है त ल अब हेरौँ यहाँ के लेखेको छ बादल धेरै उचाइमा पुगेपछि चिसोको कारणले बादलमा रहेका यी ससाना पानीका कणहरू एक आपसमा मिली ठुलो पानीको थोपामा परिवर्तन हुन्छ भनेको छ के भनेको छ अब बादल त हलुका हुन्छ बाफ हो नि त बाफ के हुन्छ बाफहरू मिलेर बादल हुने हो है त पहिला बाफ बन्छ बाफ उडेर माथि जान्छ होइन माथि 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 उडेर जान्छ अनि एक आपसमा के हुन्छ त त्यो बाफमा रहेका पानीका कणहरू मिलेर बादल बन्छ होइन त्यो बादल पनि हलुका हुन्छ है त बादल धेरै उचाइसम्म पुगिसकेपछि के हुने रहेछ चिसो हुने रहेछ चिसोले चिसो भएपछि के हुने रहेछ बादलमा रहेका ती साना पानीका कणहरू के हुन्छ त एक आपसमा मिली ठुला ठुला, ठुला पानीका थोपाहरू बन्ने रहेछन् है त ती पानीका थोपाहरू गरुङ हुन्छ पानीको थोपाहरू के हुन्छ गरुङ हुन्छ गरुङ्गो भएकाले हावामा अडिन नसकी पृथ्वीमा खस्छ अथवा झर्छ त्यसलाई नै हामीले के भन्छौँ वर्षा भन्छौँ वर्षा भनेको के पानी परेको भन्नुहुन्छ है त के हुने रहेछ त तलाउ कुवा पोखरीहरू समुद्रहरूबाट के गर्ने रहेछ त प्रकाश सूर्यबाट आएको तापले अथवा प्रकाशले के हेर्ने रहेछ त्यहाँ भएको तलाउहरूमा भएको समुद्रमा भएको पानीलाई बाफमा परिणत गरेर माथि उडाएर हावाले उडाएर लग्ने रहेछ है अनि उनीहरू माथि गइसकेपछि के गर्छन् त बाफ बाफबाफहरू एक आपसमा मिलेर के हुने रहेछन् सानो सानो कणहरू मिलेर के हुने रहेछ बादल भन्ने रहेछ कपास जस्तै हुन्छ है त कपास जस्तै सेतो बादल हुने रहेछ अनि अब बादल के हुन्छ हावाले त बादललाई उडाएर माथि माथि लग्छ जति जति माथि माथि लग्छ के हुन्छ चिसो चिसो हुन्छ है त र हामीले अगाडि पनि पढेका थियौँ है त यदि बाफहरूलाई हामीले चिसो गरायौँ भने के हुन्छ भाइ बहिनीहरू पानी बन्छ अझ त्यो पानीलाई अझै चिसो बनायौँ भने के हुन्छ भनेर पढेका थियौँ बरफ बन्छ भनेर पढेका थियौँ है त हो त्यस्तै बादलहरू माथि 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 जाँदा जाँदै चिसो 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 हुन्छ र चिसो चिसो हुँदा हुँदै के हुन्छ त पानीका थोपाहरू बन्ने रहेछन् है त त्यस्तै थोपाहरू ती थोपाहरू के हुन्छ गरुङ हुन्छ हावामा अड्डिन सक्दैन अनि ती थोपाहरू तल हाम्रो जमिनमा खस्छ होइन त्यो खस्नुलाई हामीले के भनेको हो त वर्षा अथवा पानी पर्नु भनेको हो है त्यही कुरा यहाँ तपाईँलाई सिकाएको छ हामीले बुझिसकेका छौँ र यदि बुझ्नुभएको छैन भने ट्र्याकको के गर्नु पऱ्यो त फोन गरेर प्रश्नहरू सोध्ने बानी बसाल्नु पर्यो है त ल मैले मेटाएँ माथिको यदि वर्षा लामो समयसम्म भएमा त्यसलाई झरी भनिन्छ अब झरी लागेको छ भन्छ नि तपाईँले आफ्नो गाउँघरमा सुन्नुभएको होला ल झरी लाग्यो अब धानहरू रोप्नुपर्छ भन्नुहुन्छ होला मम्मीहरूले अथवा तपाईँको हजुरआमाहरूले काका काकीहरूले के रहेछ त पानी यदि लामो समयसम्म निरन्तर रूपमा परिरह्यो भने त्यसलाई झरी भनिने रह रहेछ है त यिनी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ लेख्नु होला है कहिलेकाहीँ वर्षा हुँदा असिना र पानी सँगै पर्छ हेर्नुहोस् कहिले कसो के हुने रहेछ त पानी पर्दाखेरि वर्षा भनेको पानी है पानी पर्दाखेरि के हुने रहेछ त भन्नुहोस् त अथवा वर्षा अथवा माथिबाट पानी खस्दाखेरि के हुने रहेछ भन्नुहोस् असिना र पानी सँगै पर्ने रहेछ धेरै उचाइ भएको ठाउँमा हावा ज्यादै चिसो भएको कारणले बादलमा रहेका पानीका कणहरू पानीको थोपामा परिणत हुन अगावै हेर्नुहोस् के हुने रहेछ धेरै उचाइ भएको ठाउँहरूमा जस्तै हिमालहरूमा है त के हुँदो रहेछ हावा ज्यादै चिसो हुन्छ चिसो हावा चलिरहेको हुन्छ है त ज्यादै चिसो भएको कारणले के हुने रहेछ त बादलमा रहेका पानीका कणहरू पानीको थोपामा परिणत हुन पाउँदैनन् परिणत हुनुभन्दा अगाडि के हुन्छ त ससाना हिउँका कणहरूमा परिवर्तन हुने रहेछ त्यसैले उच्च उच्च पहाडहरूमा के पर्ने त हिउँ पर्ने रहेछ है जुन हावामा अड्न नसकी सेतो कपास झरे चाहिँ पृथ्वीको सतहमा झर्छन् के हिउँका कणहरू है त ल हेरौँ के हुने रहेछ उच्च उच्च ठुलो ठुलो पहाडहरूमा के हुन्छ हामी जति जति माथि माथि जान्छौँ के हुन्छ चिसो चिसो हुँदै जान्छ है त चिसो चिसो हावा पनि चल्छ है त र त्यहाँ के हुन्छ त ज्यादै चिसो भएको कारणले के हुन्छ बादलमा रहेका पानी पानीका कणहरू थोपामा परिणत हुनुभन्दा अगाडि नै के हुने रहेछ त हिउँका कणहरूमा परिवर्तन हुने रहेछन् र जुन हावामा अड्डिन सक्दैनन् हिउँ पनि हावामा अडिन सक्दैन र के हुन्छ त सेतो नरम कपास जस्तो बनेर हाम्रो पृथ्वीको सतहमा जमिनमा झर्छ जसलाई नै हामीले के भनेका हौँ हिउँ पर्नु भनेका हौँ है त अथवा हिउँ परेको भन्छौँ है त्यसै गरी यहाँ छ मौसमको यो अवस्थालाई हिउँ पर्नु भनिन्छ लेखेको छ हामीले यो बुझिसकेका छौँ यसरी पृथ्वीको तापक्रममा परिवर्तन आउँदा मौसममा पनि परिवर्तनको अवलोकन तथा अनुभव गरिन्छ भनेको छ हेर्नुहोस् के भनेको छ यसरी पृथ्वीको तापक्रममा कहिले तातो कहिले चिसो हुँदाखेरि के हुने रहेछ त मौसममा पनि परिवर्तन आउने अनुभव गरिन्छ भनेर यहाँ लेखेको छ यसरी हामीले के पढ्यौँ त भाइ बहिनीहरू मौसमको बारेमा पढिसक्यौँ र विभिन्न मौसमहरू पनि मौसमका किसिमहरू पनि हामीले थाहा पायौँ होइन त्यसै गरी पानीको थोपा के कसरी बन्छ कसरी पानी परेन रहेछ भन्ने थाहा पायौँ होइन त्यसै गरी हिउँ के कसरी परेन रहेछ भन्ने कुराहरू थाहा पायौँ है त यसरी हामीले यो पाठ मौसम पाठ तेह्रमा रहेको मौसम जसलाई वेदर भनिन्थ्यो यो हामीले पढिसकेका छौँ केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने हामीलाई प्रश्नहरू गर्न सक्नुहुनेछ भाइ बहिनीहरू नजानेको कुराहरूलाई सोध्ने बानी बसालौँ है त ल अब हामी यहाँ क्रियाकलाप र अभ्यासहरू गर्न गइरहेका छौँ अब हेरौँ यहाँ के के दिएको छ म तपाईँलाई बुझाउँछु ध्यान दिएर सुन्नु होला है ल यहाँ तपाईँलाई सोधेको रहेछ क्रियाकलाप एक भनेर दिएको छ के भनेको छ पढौँ है त तपाईँलाई गर्नुपर्ने हुन्छ है तपाईँले गर्नुपर्छ क्रियाकलापहरू अगाडिको गर्नुभयो कि है तारहरू झुन्डाउने होइन गर्नु होला है त त्यस्तै बेलुनहरू सिसामा राखेर तातो पानीमा पनि राखिसक्नु भएको छ होला गर्नु होला लेख्नु होला है रमाइलो हुन्छ पक्कै पनि रमाइलो भएको थियो होला है त तपाईँले यदि गरेको भए है ल हेर्नुहोस् यहाँ तपाईँलाई सोधेको रहेछ तिमी पढ्ने ठाउँको मौसमको एक हप्तासम्म अवलोकन गरी निम्नलिखित तालिकामा दिएअनुसार मौसमको रेकर्ड तयार गर भनेको छ के भनेको छ तपाईँ कुन ठाउँमा बस्नुहुन्छ है त अथवा पढ्ने ठाउँ भनेको तपाईँ पढ्ने भनेको के हो त्यही बस्ने ठाउँ त हो नि जुन ठाउँमा बस्नुहुन्छ त्यही ठाउँमा त पढ्नुहुन्छ होला पक्कै पनि हो के भनेको छ तपाईँहरू अथवा तिमीहरू पढ्ने था ठाउँको मौसमको एक हप्तासम्मको अवलोकन एक हप्तासम्म के कस्तो मौसमहरू हुन्छ त्यो तपाईँले पर्ने हुन्छ है त अब तालिका बनाउनु पऱ्यो के के तालिका बनाउनु पऱ्यो मिति लेख्नु पऱ्यो एउटामा समय र एउटा मौसमको प्रकार भनेर तपाईँले पर्ने हुन्छ आ आ जा, जा शाल, शाल, अब यहाँ हेर्नुहोस् यहाँ दुई हजार पैँसठी साल बाह्र महिना बिस कतिको दिएको रहेछ बिहान छ बजे के भएको रहेछ बादल लागेको रहेछ त्यस्तै तपाईँले पनि अहिलेको लेख्नु पऱ्यो है त दुई हजार अठहत्तर साल होइन उनासी साल असी साल अब कति सालमा तपाईँले यो पढिरहनु भएको छ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भाइ बहिनीहरू तालिका बनाउनु पर्ने हुन्छ ट्याक्क लाएर कस्तो एउटा मिति एउटामा समय एउटामा मौसमको प्रकार भनेर र तपाईँले के गर्नु पऱ्यो त एक हप्तासम्म तपाईँको बसेको ठाउँमा के कस्तो मौसमहरू छन् मौसमको प्रकारहरू छ त्यो तपाईँले लेख्नुहोला है तालिकामा भर्नुहोला यो गृह कार्य हो यस्तो कामहरू हामीले गर्न सिक्नुपर्छ है त अब ठुलो कक्षामा गयौँ होइन अब त पाँच कक्षामा जानियो चारमा पढ्नुहुन्छ अब पाँचमा जानुहुन्छ पाँचमा योभन्दा अलि गाह्रो गाह्रो हुन्छ कि कामहरू अलि गाह्रो गाह्रो हुन्छ है त लेभल बढ्दैछ त्यही भएर यो कामहरू गर्नुहोला है बुझ्नुपर्छ त्यसै गरी क्रियाकलाप दुई छ फेरि पाँचमा जान्छौँ हामीहरू तपाईँहरू पढ्नुहुन्छ अर्कै सरले पढाउनुहुन्छ होला अनि तपाईँले भन्नुहुन्छ भाइ बहिनीहरू यो त हामीले चारमा पढिसकेको हो नि अब यो हामीले पढ्दैनौँ भन्नुहुन्छ हो त्यो अब त्यहाँ पाँचमा गएर पनि पढ्नु भएन भने के हुन्छ यहाँ पनि गर्नुभएको छैन पाँचमा पनि पढ्नु भएको छैन फेल भइन्छ है त त्यही भएर यो कामहरू गर्नु होला है ल हेर्नुहोस् यहाँ क्रियाकलाप दुई भनेर दिएको छ के दिएको छ हिउँदको बेला एक बिहानै तिमी आफ्नो घर वरिपरिका बिरुवाका पातहरू हेर भनेको छ के भनेको छ हिउँद हिउँद भनेको धेरै चिसो हुने बेला है त एक बिहानै आफ्नो घर वरिपरिका बिरुवाको पातहरू हेर्ने रे तिमीले बिरुवाका पातहरूमा पानीहरूले भिजेको देख्न सक्छौ है चिसोमा के हुन्छ बिहान बिहानै बिरु शीत परेको जस्तो हुन्छ होइन पानीले पातहरू भिजेको देख्छौ नि हो यहाँ त्यही भनेको छ पानी नपरिकन ती बिरुवाहरूका पातहरू पानीले भिज्नुको कारण के होला पत्ता लगाउने प्रयास गर भनेको छ के होला त हिउँदमा के हुन्छ चिसो हुन्छ होइन शीतहरू परेको है त शीतको कारणले के भएको हो पानीको पातहरू भिजेका हुन् है तपाईँले अब आफै हेरेर पत्ता लगाउनु पर्ने हुन्छ मैले उत्तर पनि भनिसकेँ शीतको कारणले शीत परेको कारणले है त अब ठुलो ठुलो उच्च पहाडहरूमा के हुन्छ हिउँ पर्छ त्यस्तै तल तल पहाड तराईहरूमा के पर्छ त शीत पर्छ है त पानीको थोपाहरू खस्छ है तर पानी चाहिँ परेको हुँदैन त्यसरी हामीले यो क्रियाकलाप एक र दुई गरिसकेका छौँ भाइ बहिनीहरू अब हामी अभ्यासतिर जाँदैछौँ हेरौँ अभ्यासमा के कस कस्तो छ हेरौँ है त ल हेर्नुहोस् यहाँ भनेको छ मिल्दो शब्द राखी खेल ठाउँ भर भनेको छ अब हाम्रो काम के हो खेल ठाउँ भर्ने हो है त ल अब तपाईँहरू खेल ठाउँ पहिला भरिसक्नुहोस् भर्नुहोस् अनि म तपाईँलाई के गर्छु त सिकाउँछु है त ल एकछिन भिडियो रोकेर खाली ठाउँ भर्नुहोस् है गर्नुभयो त ल हेरौँ है त तपाईँले लेखेको र मैले लेखेको उत्तर के कस्तो छ था। मौसम ठाउँ अनुसार के हुन्छ त भाइ बहिनीहरू फरक फरक हुन्छ है त के हुन्छ फरक फरक हुन्छ मिलेको छ कि छैन हेर्नुहोस् है सकभर मिलाउने प्रयास गर्नु होला त्यस्तै सूर्यको तापले को किरणले ताप पानी डडड बन्छ के बन्छ पानी बाप बन्छ उडेर माथि जान्छ होइन अनि चिसो भइसकेपछि के हुन्छ बादल बन्छ बादल पनि उड्दै उड्दै माथि जान्छ माथि गइसकेपछि के हुन्छ त बादल बादलमा भएको पानीका कणहरू एकापसमा मिलेर पानीको थोपा बन्छ अनि गरुङ्गो भएर धरतीमा हँस्छ जसले हामीले पानी परेको हो भनेर पढेका थियौँ है त त्यस्तै ग नम्बरमा छ बादलमा डटडका कणहरू हुन्छन् के कहाँ पानीका कणहरू हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ है त ल ठिक छ त्यसै गरी घ नम्बर छ घ नम्बरमा ल लेख्नुहोस् है लेख्नुपर्छ मैले तपाईँहरूकै लागि लेखिदिइरहेको छु है त त्यस्तै घ नम्बरमा छ बाफ बनेको पानी डटडमा मिसिन्छ भनेको छ कहाँ मिसिन्छ कहाँ मिसिन्छ भाइ बहिनीहरू भन्नुहोस् त बाफ बनेर माथि उठ्छ होइन उठेपछि के भन्छ बादलमा मिसिन्छ है त ल बादल भनेर तपाईँले लेख्नुपर्ने हुन्छ त्यसै गरी हिउँ पर्नका लागि हावाको डटड ज्यादै कम हुनुपर्छ भनेको चाहिँ के हो हिउँ पर्नका लागि हावाको बहाव के हुनुपर्छ ज्यादै कम हुनुपर्छ है के ज्यादै कम हुनुपर्छ भनेर हामीले माथि पढिसकेका छौँ है त ल यसरी हामीले लेखिसकेका छौँ भाइ बहिनीहरू तपाईँहरूले पनि के गर्नु पर्यो त यी कुराहरूलाई राम्रोसँग सार्नु पर्यो है बुझेर मात्र सार्नु होला अब हामी अभ्यास दुईमा जाँदैछौँ हेरौँ के रहेछ अभ्यास दुईमा ल हेर्नुहोस् यहाँ तपाईँलाई अभ्यास दुईमा सोधेको रहेछ तलका प्रश्नको छोटो उत्तर देऊ भनेको छ के भनेको छ तल यहाँ तपाईँहरूले चारवटा प्रश्नहरू सोधेको चा। छ यी प्रश्नहरूको हामीले के गर्नु पऱ्यो त छोटो छोटो उत्तरहरू लेख्नु पऱ्यो है ल अब हामी लेखौँ अब यहाँ सुरुमा छ मौसम केलाई भनिन्छ भनेको छ मौसम केलाई भनिन्छ के भन्नुहोस् त कुनै ठाउँको कुनै ठाउँमा अथवा कुनै ठाउँको निश्चित समयमा भएको घाम पानी र हावाको अवस्थालाई मौसम भनिन्छ भनेर हामीले पढेका थियौँ अब त्यही लेखौँ है त ल सार्नुहोस् कुनै ठाउँको निश्चित समयमा भएको घाम पानीहरू के घाम पानी र के हो भाइ बहिनीहरू हावा हावाको अवस्थालाई अवस्थालाई के भनिन्छ मौसम भनिन्छ हेर्नुहोस् मैले यहाँ लेखेँ तपाईँले पनि यस्तै गर्दै पढ्दै लेख्नुपर्ने हुन्छ सार्नुपर्ने हुन्छ है मौसमलाई अङ्ग्रेजीमा के भन्छ वेदर भन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ ल अब त्यसै गरी ख नम्बरमा जाउँ मौसममा परिवर्तन किन आउँछ भनेको छ किन आउँछ त ल भन्नुहोस् मौसममा किन परिवर्तन आउँछ किन आउँछ त ता? हो तापक्रमले करमले गर्दाखेरि है अब लेख्नुहोस् मौसममा मौसममा परिवर्तन किन आउँछ त पृथ्वीको तापक्रमको के यसले यस्तो लेखौँ है मौसममा परिवर्तन पृथ्वीको तापक्रमको परिवर्तनले तापक्रमको परिवर्तनले मौसम अथवा यसलाई यसरी पनि लेखौँ यो धेरै लामो भयो छोटो लेखौँ है त ल यसलाई यसरी पनि लेख्न सकिन्छ है होला यसलाई के लेख्न पनि सकिन्छ त पृथ्वीको तापक्रममा परिवर्तन आउँदा यसरी पनि लेख्न सकिन्छ है पृथ्वीको तापक्रममा परिवर्तन आउँदा के हुन्छ त भाइ बहिनीहरू मौसममा परिवर्तन आउँछ मौसममा परिवर्तन आउँछ लेख्नुहोस् है ल यसरी हामीले ख नम्बरको उत्तर लेखिसकेका छौँ ट्याक्क लाइ सार्नुहोस् तपाईँले माथि पाठ पढेर पनि उत्तरहरू लेख्न सक्नुहुन्छ है त अब मौसमका प्रकारहरू के के हुन् भनेको छ अब के के हो ल भन्नुहोस् यहाँ माथि हामीले हेरेका पनि छौँ के के हुन् भन्नुहोस् त मौसमका प्रकारहरू भनेको के हो किसिमहरू भनेको है त ल हेर्नुहोस् पहिला म यसलाई मेटाउँछु अनि तपाईँलाई देखाउँछु है तपाईँहरू लेख्नुपर्छ घाम लाग्नु बादल लाग्नु हिउँ पर्नु वर्षा हुनु झरी पर्नु हुरी बतास चल्नु के रहेछन् त मौसमका प्रकारहरू रहेछन् है के रहेछन् मौसमका प्रकार अथवा किसिम भन्छ है त यो किसिमहरू भनेको के हो प्रकार हो ल यहाँदेखि यहाँसम्म तपाईँले लेख्नु पऱ्यो हेर्नुहोस् के रहे ओ, सा? के रहेछ भन्नुहोस् त के के रहेछ हो घाम लाग्ने सार्नुहोस् है अब लेखौँ है त के के रहेछ घाम लाग्नु त्यस्तै बादल लाग्नु त्यस्तै हिउँ पर्नु त्यस्तै अरू भन्नुहोस् वर्षा हुनु त्यसै के हो भाइ बहिनीहरू झरी पर्नु आदि भनेर मैले लेखेँ तपाईँहरूले माथि पुस्तकबाट खोजेर अझै धेरै लेख्नु होला है आफूले पनि खोजेर लेख्ने बानी बसाल्नुपर्ने हुन्छ है त नयाँ कुराहरू सिक्नुको लागि त आफूले पनि त गर्नुपऱ्यो नि होइन अरूले लेखेको मात्र साह्रोहरू त हुँदैन है त ल यसरी तपाईँले लेख्नुपर्छ घ नम्बरको उत्तर त्यसै घ नम्बरको छ के छ कस्तो अवस्थामा हिउँ पर्छ भनेर तपाईँलाई सोधेको छ कस्तो अवस्थामा हिउँ पर्छ त ल भन्नुहोस् ल भाइ बहिनीहरू यो म घ नम्बरकोलाई यस्ता माथि लेखिदिएँ है कस्तो अवस्थामा हिउँ पर्छ भनेको छ कस्तो अवस्थामा हिउँ पर्छ त भन्नुहोस् धेरै उचाइ भएको ठाउँमा के हुन्छ हावा ज्यादै चिसो हुन्छ होइन अनि त्यो बादलको के हुन्छ त्यहाँ भएको बादलको कारणले के हुन्छ बादलमा रहेका पानीका कणहरू के हुन्छ त पानीको थोपामा परिणत हुनुभन्दा अगाडि पानीको थोपा बन्नुभन्दा अगाडि नै के हुन्छ त तिनीहरू के हुन्छ भन्नुहोस् त ससाना हिउँका कणहरूमा परिवर्तन हुन्छ अनि हिउँ पर्छ हो है त्यसको उत्तर अब यति लामो लेख्दा थाल्यो भने तपाईँले एक पान्ना लगाउनुहुन्छ यसलाई अब थोरै छोटो लेख्छु र म तपाईँलाई पहिला उत्तरहरू देखाउँछु है त्यसको ल ल तपाईँले यहाँदेखि यहाँसम्म लेख्नु पर्ने हुन्छ हेर्नुहोस् ट्याक्क लाएर पान्ना नम्बर त्रिसठीमा हेर्नुहोस् है छ र तिन त्रिसठीमा हेर्नुहोस् यहाँ तपाईँले दिएको छ के छ धेरै उचाइ भएको ठाउँमा हावा ज्यादै चिसो भएको कारणले बादलमा रहेका पानीका कणहरू पानीको थोपामा परिणत अथवा परिवर्तन हुनुभन्दा अगावै अगाडि ससाना साना साना हिउँका कणहरूमा परिवर्तन हुन्छन् होइन जुन हावामा अड्न नसकी सेतो कपास झरेर चाहिँ पृथ्वीको सतहमा झर्छन् यो मौसमलाई अथवा यस्तो अवस्थालाई हामीले हिउँ पर्नु भनिन्छ भनेर यति तपाईँले लेख्नुपर्ने हुन्छ हेर्नुहोस् है यति चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ तपाईँहरूले लेख्नु होला है त यहाँ लेखेर भ्याइँदैन यहाँ लेख्नलाई गाह्रो पर्छ त्यही भएर मैले उत्तर देखाइदिइसकेँ तपाईँहरूले उत्तर लेख्नु पर्ने हुन्छ यसको उत्तर के रहेछ त धेरै उचाइ भएको ठाउँमा हावा एकदम ज्यादै चिसो हुने रहेछ होइन जसको कारणले के हुने रहेछ त बादलमा भएका पानीका कणहरू के हुने रहेछन् त भाइ बहिनीहरू पानीको थोपामा परिवर्तन हुनुभन्दा अगाडि नै के हुने रहेछ ती पानीका थोपाहरू के हुने रहेछन् त साना साना हिउँका क कणमा परिवर्तन हुने रहेछन् अथवा हिउँहरू बन्ने रहेछन् र त्यही हिउँ गाह्रो भएर अथवा गरुङ्गो भएर तल धरतीमा खस्ने रहेछ होइन र त्यही प्रक्रियालाई हामीले के भन्ने रहेछौँ हिउँ पर्ने भन्ने रहेछौँ भनेर तपाईँले यो घ नम्बरको उत्तर लेख्नु पर्ने हुन्छ सबैजनाले लेख्नु होला है ल अब त्यस्तै यहाँ तपाईँलाई दिएको छ के भनेको छ प्रश्नले निम्न चित्रहरू हेरेर कुन मौसमको हो पत्ता लगाऊ भनेको छ है ल अब हामीले पत्ता लगाउनु पऱ्यो ल लगा। योमा पानी परिरहेको छ यो चित्रमा यो के को वर्षाको हो वर्षा भनेर लेखेँ ले है त त्यस्तै योमा के छ हेर्नुहोस् त यहाँ यहाँ जस्तो ता तातो तातो कपडा लाएर बसिरहेका छन् यो केको यो किको यो हिउँद अथवा जाडो है त हिउँद लेखौँ है त हिउँद अथवा जाडो चिसो भनेर लेखौँ ल हिउँद पनि नलेखौँ चिसो चिसो अनि त्यस्तै के छ बादल लागेको छ ल बादल लागेको लेखौँ है त बादल लागेर पानी पर्न लागेको छ है त बादल भनेर लेखेँ बादल लागेर पानी परन लागेको है त्यस्तै यहाँ के छ घाम गर्मी घाम लागेको है त त्यसै गरी यसमा के छ हावाहुरी लागेको हुरी बतास चलेको बतास चलेको भनेर यसरी मैले लेखेँ तपाईँहरूले यस सार्नुहोस् सा, है त के रहे के रहेछन् क नम्बरमा के रहेछ पानी परिरहेको छ ए यो त वर्षा मौसम रहेछ पानी पर्ने मौसम रहेछ थाहा पायौँ होइन त्यस्तै ख नम्बरमा के छ त बादलहरू लागेको छ बादलहरू लागेको छ अब पानी पर्छ भनेर हेर्नुहोस् न भाइ बहिनीहरूले तातो तातो ता ता कपडाहरू लगाएर टक्क बाहिर उभिरहनु भएको छ होइन यहाँनिर चित्रमा देख्न सक्नुहुन्छ तपाईँहरूको पुस्तकमा हेर्नु होला रङ्गिन चित्र छ त्यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै हेर्नुहोस् त यहाँ के छ कपडाहरू सुकाइरहेका छन् भाइ बहिनीहरू ट्याक्क उभिरहेका छन् घाम लागिरहेको छ यो गर्मी मौसम रहेछ त्यस्तै यो चित्रमा हेर्नुहोस् त हावाहुरी चलेको छ हेर्नुहोस् यो कपडाहरू उडाउन लागेको छ होइन यो के रहेछ त हावाहुरी चल्ने अथवा हाहुरी बतास चल्ने मौसम रहेछ भनेर हामीले थाहा पाइसकेका छौँ भाइ बहिनीहरू यसरी हामीले यो पाठ तेह्र पनि सकिसकेका छौँ र यो पाठ तेह्रमा हामीले आज के पढ्यौँ त मौसम भन्ने पाठ पढ्यौँ र यहाँ हामीले के पढ्यौँ त मौसम भनेको के हो त्यो पढ्यौँ होइन त्यस्तै मौसमका किसिमहरू के कस्ता हुने रहेछन् त्यो पढ्यौँ होइन त्यसै पानी कसरी पर्ने रहेछ हिउँ कसरी पर्ने रहेछ भन्ने कुरा पनि हामीले पढिसक्यौँ यहाँ दिएका अभ्यासहरू पनि हामीले गरिसक्यौँ तपाईँहरूले बुझिसक्नुभयो होइन त्यस्तै यहाँ क्रियाकलापहरू दिएको छ यो क्रियाकलाप तपाईँले गर्नुपर्ने हुन्छ यो क्रियाकलाप एक चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ गर्नु होला र यसरी हामीले यो पाठ तेह्रमा रहेको मौसम भन्ने पाठ हामीले पढिसकेका छौँ र भाइ बहिनीहरू तपाईँहरूले यदि केही कुराहरू बुझ्नुभएको छैन भने म यहाँ तपाईँलाई नम्बर दिएँ यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है त नजानेका कुराहरू होला सबैजनाले नम्बर टिप्नुहोस् त नौ आठ चार नौ पाँच अलि यहाँ भएन अझै माथि लेख्छु म नौ आठ चार नौ पाँच नौ पाँच आठ नौ पाँच भनेर यहाँ मैले नम्बर लेखिदिएको छु यो नम्बरमा तपाईँले के गर्नु पऱ्यो त आफूले नजानेका कुराहरू सम्पर्क गर्नु पऱ्यो है फोन गरेर सोध्न सक्नुहुनेछ राम्रोसँग होला घरमा है भिडियोलाई दोहोऱ्याएर होला त्यस्तै तपाईँले के गर्नु पऱ्यो त आफ्नो पुस्तकमा के लेखेको छ है त आफ्नो पुस्तक पनि पढ्ने बानी बसाल्नु होला है र यो नम्बरमा केही कुराहरू तपाईँले पढ्दा पढ्दै पनि बुझ्नु भएन भिडियो दुईचोटि हेरेर पनि बुझ्नु भएन भने यो नम्बरमा तपाईँले फोन गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ अथवा होइन म म्यासेज गर्छु भनेर तपाईँले वाट्सएपमा भाइबरमा टेलिग्राममा म्यासेज गरेर पनि तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ र भाइ बहिनीहरू राम्रोसँग पढ्नुहोला दिएको कार्यहरू गर्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्